सागिदे रगतको होडिक्रो हुँदै जाम्नगो जीवाइमा उसभित्र कर्म बसेले हो घुसेर ध्याएर। नेपाल एउटा स्वतन्त्र समावेशी व्यवस्था भएको सुन्दर मुलुक हो। मुलुक नयाँ प्रणालीमा प्रवेश गरेपछि स्थानीय स्तरबाट निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रलाई दिगो विकास, समृद्ध, समुन्नत बनाउन विविध प्रयासहरूमा ध्यान दिइरहनु भएको छ। यसै मध्येको नेपालको पूर्वी भागमा अवस्थित धनकुटा जिल्लाको उत्तरी भेगमा रहेको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 एउटा सुन्दर वडा हो। यस वडाले विविध आरोह अवरोह पार गर्दै वर्तमान स्वरूप प्राप्त गरेको हो। यस वडा साबिकको मारेकटारे 1 देखि 5 वडा एक आपसमा गाभिएर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 बनेको छ। पूर्वमा पटेक डाँडा, लालीगुराँस नगरपालिका र रमणी चित्रे बजार। पश्चिममा महालक्ष्मीकै 8 र 2 नम्बर वडा, उत्तरमा महालक्ष्मीकै वार्ड नम्बर 2 साथै दक्षिणमा लक्ष्मी झरना र महालक्ष्मीकै वार्ड नम्बर 8 ले यो वडा घेरिएको छ। क्षेत्रफल र जनसङ्ख्याको हिसाबले यो वडा अरू वडाहरूभन्दा ठुलो र धेरै भाग ओगटेको छ। यस ठाउँमा मुख्य गरी ब्राह्मण, क्षेत्री, आदिवासी जनजाति, दलित आदि मिश्रित जातिहरूको बसोबास रहेको छ। प्रकृतिको अनुपम उपहार यस वडाको सिमानामा रहेको सुन्दर पटेक डाँडा, काली पोखरी, सिंहदेवी घुमाउने पोखरी, कुप्चे पञ्चकन्या मन्दिर आदि अन्य धार्मिक स्थलहरू र लक्ष्मी झरनाको दृश्यले जो कोहीलाई पनि लुभ्याउँदछ। पर्यटकीय प्रवर्धनको मुख्य सम्भावना बोकेको लक्ष्मी झरनाले पर्यटकलाई पर्खिरहेको आभास हुन्छ। यस झरनालाई स्थानीयता आएपछि प्रवर्धनका काम भएका छन्। यो झरनाको किंवदन्ती पञ्चाग्री गुफा अनि उनीहरूको वासस्थान रहेको पञ्चाग्रीको प्रयोगमा रहेको झरना भनेर यसलाई चिनिन्छ। लक्ष्मी झरनाको केही स्तर उन्नति गर्ने, त्यहाँ चाहिँ केही संरचनाहरू बनाउने भनिएको छ र गत साल केही त्यहाँ चाहिँ अब ट्र्याकहरू बनाएका छौँ र अहिले पनि प्रधानमन्त्री स्वरोजगारबाट केही बस्ने घर र टोयलेटको व्यवस्था गर्ने भनिएको छ। त्यस्तै सुन्दर चित्रे बजारको काखमा रहेको काली पोखरी परापूर्व कालदेखि अवस्थित थियो। यो एउटा पर्यटकीय हिस्साको रूपमा रहेको छ। यसलाई अहिले नयाँ रूप दिइएको छ। पर्यटनका आयाम मध्येको अर्को ठाउँ हो सिंहदेवी घुमाउने पोखरी पनि। यसले पनि स्थानीयता आएपछि नयाँ रूप पाएको छ। घुमाउने पोखरी निर्माण भएको छ। त्यहाँ चाहिँ अब विभिन्न थरीका बिरुवाहरू पनि लगाइएको छ। त्यहाँ चाइनिज दुबो बिछ्याइएको छ। यसरी अब एउटा बुढानीला पेन टावर पार्क निर्माण गर्ने भनेर यो चित्रेदेखि ओतिर र घुमाउनेको अग्लो भूभागमा एउटा बुढानीला कण्ठ पेन टावर पार्क निर्माण गर्ने भनेर अब 35 लाखको बजेट विनियोजन भएको छ। धार्मिक हिसाबले पनि विविध मठ मन्दिर र त्यसको संरक्षण र विकासमा महालक्ष्मी 1 अनवरत रूपमा लागि परेको छ। जसमध्ये परापूर्व कालदेखि आस्थाको केन्द्रको रूपमा रहेको कोक्से पञ्चकन्या मन्दिर यसै वार्डको उत्तरी भेगमा पर्दछ। शिवालय मन्दिर निर्माण गरिँदैछ। त्यो चाहिँ अब वडाको गौरवको योजना भनेर हामीले सुरुवात गरेका हौँ। यो मत्स्यपुरदेखि वारिपट्टि भित्तामा एउटा ह्याकुले सिंहदेवी मन्दिर छ। सोको हामीले संरक्षण गरेका छौँ र साबिकको 2 नम्बरको टपमा रहेको अत्यन्तै शक्तिशाली पञ्चकन्या देवीको
को मन्दिरलाई हामीले संरक्षण गर्ने काम गरेका छौँ। अब कोप्चे पञ्चकन्या मन्दिरदेखि मास्तिर एउटा कोप्चे पञ्चकन्या धार्मिक लालीगुराँस पार्कको पनि हामीले डिपिआर गरेका छौँ। यस वडाको मुख्य आय स्रोत कृषि रहेकाले स्थानीय जनप्रतिनिधिहरूले कृषिको क्षेत्रमा विशेष पहल र काम गर्नुभएको छ। त्यसमध्ये पशुपालन, दुग्ध चिस्यान, छुर्पी उत्पादन, टमाटर तथा अन्य अन्नबालीको पकेट क्षेत्र, टोनेल प्लास्टिक पोखरी, दुग्धजन्य पदार्थको उत्पादन जस्ता कैयौं कार्यक्रमहरू र योजनाको तर्जुमामा आफ्नो ध्यान केन्द्रित गर्नुभएको छ। अहिले 26वटा छन् जम्मा मसँग गाई बाछी गरेर। अहिले सबै खर्च कटाएर 50-60 हजार मासिक 130-40 लिटर दुध हुँदैछ अहिले। अब ब्याउने छन् 3-4वटा फेरि। पछिल्लो समय युवाहरू कृषिको बह र त्यसलाई आधुनिकीकरणमा जोड दिन तल्लीन देखिन्छन्। विदेशमा गएर रगत पसिना बगाएर मेहनत गर्ने यी हातहरूले आफ्नै देशमा पौरख गरे सफल हुने कुरामा विश्वास देखिन्छन् यहाँका युवा। 2058 सालमै भूगोल विषयबाट डिप्लोमा अध्ययन गरेकै हो र बिचमा सरकारी जागिर शिक्षकदेखि लोकल गभर्नेन्स प्रोग्रामको सोसियल मोबिलाइजरसम्म काम गर्दै आएँ र यो सरकारी जागिर विभिन्न गैर सरकारी जागिरहरू भन्दा पनि स्वतन्त्र व्यवसाय भएको हुनाले मैले यो पेसा रोजेको छु। आफ्नो क्षमता बढाएर अभिवृद्धि गरेर आफ्नै बलबुटाले अहिले फेरि 100 लिटरको हाराहारीमा पुर्याएको छु र स्थानीय निकायहरूले मलाई सक्दो सहयोग पुर्याए। मलाई लाग्छ अब 1 वर्षमा मेरो 200 लिटर पुर्याउने लक्ष्य रहेको छ र अब यसै मार्फत चाहिँ म के भन्न चाहन्छु भने हामीले केही मान्छेलाई रोजगार दिएका छौँ। हामी आफै महिनामा अहिले कम्तीमा पनि मेरो दुधको मात्रै पेमेन्ट 1,50,000सम्म 1 महिनामा हुँदैछ र यसमा मेरो 50% खर्च कटाउँदा पनि मेरो 75,000 त मेरो बच्छ र यसलाई चाहिँ यो 75,000 बचाउनु भनेको गाउँमा आफ्नो घरमा आफ्नो पेसा व्यवसाय गरेर चान्सिने कुरा होइन तर यसलाई निरन्तरता दिनको निमित्त स्थानीय निकायहरूले गहिरो चासो राखेर हामीलाई चाहिँ सपोर्ट गरिदियो भने सायदै बेरोजगार भएका मान्छेहरूलाई हामीले दिएका रोजगारहरू पनि गुम्ने छैनन् र हामी आफै पनि हाम्रा आय आर्जनको वृद्धि गर्छौँ। यस वडाले कृषि क्षेत्रलाई व्यावसायिक र प्रभावकारी बनाउन योजनाबद्ध रूपमा काम गरिरहेको छ। वडाले अर्ग्यानिक उत्पादनलाई विशेष जोड दिई उत्पादन योजना बनाइरहेको छ। यसले स्थानीयमा आय स्रोत र स्तर उन्नतिमा विकास हुनेछ। कृषि र पशुतर्फ पनि हामीले वडाबाट र अन्य सङ्घ संस्थाहरूबाट विभिन्न किसिमका सहयोगहरू माग गरेर अगाडि बढाइरहेका छौँ। लगभग 350 घर धुरी जतिलाई 1 घर 1 टोनेलको व्यवस्था गरिसकिएको छ। लेखाली भेकमा पनि अब औलामा फल्ने विभिन्न किसिमका तिते करेला, बैगुन, लौका, अकबारे खुर्सानी यस्ता चिजहरू आफ्नै टोनेलमा फलाएर खाने सुरुवात गरेको छ र हामीले जैविक विषादी निर्माण ट्याङ्की पनि 224वटा डडम वितरण गरेका छौँ र 27वटा हामीले ट्याङ्की निर्माण गरेका छौँ र जसको लक्ष्य भनेको हामी अर्ग्यानिक उन्मुख हुँदैछौँ। कृषि क्षेत्रमा यातायात र विकासका विविध पूर्वाधारले पहिलेको समयमा भन्दा अलि धेरै मात्रामा सहज भएको स्थानीयहरूको दाबी छ। खोलिएका छन्, मर्मत समार हुँदैछ, विकास भनेको एकैचोटि भत्तै हुने होइन होइन। अब कर्मैसँग हुँदैछ। जे भए नि हाम्रा बाबुआजहरूले जति पीडा भोगेका थिए त्यो एकदम कटौती हुँदै हुँदै अहिले हामीलाई जे भए नि हामीले यहाँ उत्पादन गरेको चिजहरू बजारमा पुर्याउनलाई पनि धेरै सहज भएको छ होइन। अब हामीले थाप्लोमा नाम्लो लाएर त्यति अहिले सामान बोक्नु पर्दैन।
यस ओडाले कृषि पेसामा आबद्ध युवाहरूलाई होस्टेलमा हैसे गर्दै सदा साथ र सहयोगमा कटिबद्ध रहिरहेको छ। यो साल चाहिँ प्रदेश सरकारको अनुदान मार्फत मलाई 4 लाख रुपियाँ सहयोग प्राप्त भएको छ, जुन चाहिँ यो नयाँ खोर निर्माण गर्नुपर्ने छ। त्यसको काम मैले अहिले भर्खर मात्रामा तयारी गर्दैछु र त्यो सम्झौता चाहिँ भइसकेको छ र कार्य सम्पन्न भइसकिकन चाहिँ त्यो प्रदेश सरकारको 4 लाख रुपियाँ सहयोग प्राप्त हुने कुरा छ। र योभन्दा अगाडि केही वर्ष अगाडि ओडाले पनि मलाई 10,000 रुपियाँ सहयोग गरेर यो खोर निर्माण गर्नमा सहयोग पुर्याएको थियो। मजाले लिनुको लागि चाहिँ निकै समय कुर्नै पर्छ सर बङ्गुरमा चाहिँ, किनभने लगानी आफ्नो सुरुमा लगानी धेरै जान्छ। 74 सालदेखि मात्रै सुरु गरेर अहिले विगत 3-4 वर्ष मात्रै हुँदैछ। भन्दा धेरै पिच रोड भन्दा चाहिँ बलियो खोर चाहिन्छ, किनभने अलिक कमसल मात्र खोर बनायो भने भत्काइदिन्छ अनि आगो फेरि त्यही खोरमा लगानी गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि अलिकति अनुदानको भोलम चाहिँ अलिकति बढाउनु पर्यो, अथवा रातहरू दिएर पनि पुरानो खोरलाई चाहिँ फेरि रिमेन्टेन गर्ने तरिकाले चाहिँ त्यस्तो आइराख्न जरुरी छ कि जस्तो लाग्छ। अब त्यस्तो खासै अब लिएर काम गरिरहेको पनि हुन्छ होइन। अब बेवारी सिरिपले हिँड्नु अब दिनमा 2-4 घन्टा छोड्न थाल्यो भने त हुँदैन। स्थानीय त आए पछाडि नआउँदाको बखत र आए पछाडिमा धेरै भिन्नता छ। कृषि क्षेत्रका कुराहरूमा असहज अवस्था थियो। जब स्थानीय त आइसकेपछि र सरकारकै नीति पनि कृषिलाई प्राथमिकता दिने भन्ने नीति भएको कारणले गर्दा अहिले कृषि क्षेत्रमा स्थानीय तहले सरकारले बढी लगानी गरेको र त्यो लगानीको उपलब्धि यहाँका कृषकहरूले उपलब्ध गर्दै गरेको पाउन सकिन्छ। जस्तो अब बिरुवाहरू वितरण गरेर बिरुवाहरू लगाउने, फलफुल खेतीतिर मान्छेहरू व्यावसायिकरणतिर लागेको अवस्था छ। कृषि पेसा सजिलो पेसा नभए पनि आजभोलि स्थानीय सरकार आएपछि चासो र गुनासो भन्ने र सुन्ने ठाउँ भेटिएको छ। साथै कृषिका विभिन्न राहत र अनुदानले अझ सजिलो बनाइदिएको छ। यसलाई मललाई संरक्षित गरेर भण्डार गरेर राख्न सकेदेखि उत्पादनलाई पनि वृद्धि गर्न सकिने रहेछ। पशुलाई पनि राम्रो किसिमको जस्तो वेस्टर्न गाईहरूलाई न्याटो चाहिने रहेछ। हामीले सिमेन्टहरू बनाएका छौँ। त्यसको छेउमा राम्रो खालको हुने, त्यसलाई जो घाइते नहुने, घाउ नहुने, बस्न सहज हुने, त्यसबाट दुध उत्पादन वृद्धि हुने, त्यो खालको हुन्छ। अर्को कुरा धनचक्करको व्यवस्थापनमा पनि बस्नुपर्दो रहेछ र उन्नत किसिमको घाँस नै हो। स्थानीय निकायले ठाउँ र मौसम अनुसारका विभिन्न बिरुवा वितरण गर्दै आएको छ, जसले आमदानी र वातावरण दुवैमा टेवा पुग्ने देखिन्छ। टमाटर पकेट क्षेत्र घोषणा गर्नुको लागि एक घर एक टनेलको व्यवस्था गरेको छ। त्यस्तै गरेर सिँचाइको लागि आसे खोला मुहान गरेर सिप्रिङसम्म जम्मा 1400 मिटर पाइप उपलब्ध गराएको छ। ओडाले तपाईँको एक घर एक तपाईँको माछा पोखरी, के भन्छ त्यो प्लास्टिक पोखरीको पनि व्यवस्था गर्ने भनेको छ। एभोकाडको बिरुवा चाहिँ उपलब्ध गराउने भन्ने र त्यस्तै गरी अब यातायातको क्षेत्रमा त अहिले भन्यो भने अब यातायातको बारेमा भन्यो भने तपाईँको चाहिँ के अरे राम्रो तरिकाले बस सञ्चालन भइरहेको छ होइन। दिनमा तपाईँको एउटा बस उडिरहेको छ र सन्तोषजनकै मान्नुपर्छ। अब अझै पनि हामी अपेक्षा गर्छौँ आउने दिनमा के अझै पनि केही गर्ला भन्ने आशा नै राखेको छ। दुधको खपतका लागि साना तथा ठुला घरेलु उद्योगहरू पनि यस वडामा सञ्चालनमा छन्, जसले केहीलाई रोजगारी र आर्थिक स्तरमा टेवा पुगेको छ। अहिले हामीले गर्दै अब 50 लिटर थालेको अहिले अब यताउता गरेर अब सबैतिर 500को लगभग दिँदैछ। पैसा यो लकडाउनको बेलामा नगरले चाहिँ फ्रिज बिग्रियो हाम्रो पहिले ल्याएको, अनि त्यो फ्रिज बिग्रियो भने नगरको मेरो साथसँग हामीले किराया गर्दा पनि एउटा फ्रिज चाहिँ किनिदिनु भयो नगरले। जनताले चाहिँ निकै अब हाम्रो के छ भने यो एरियामा एकदम राम्रो वातावरण छ क्या, घाँस पानी सबै कुरा मिलेको छ। किसान खेती भन्दा पनि दुधै राम्रो छ क्या।
योगदान गर्ने राम्रो छ, जाडो पनि छैन, गर्मी पनि छैन। पानी हामीले चाहिँ बन्द भएको बेला नि हामीले पैसाको गेटमा हामीले यताउनि वरिपरि नजिक हो, नजिकमा आफ्नो टोलदै नै ल्याएको थियो। ल्याएर अब बिहानदेखि बेलुका 10 बजीसम्म हामीले खटेर दुध पनि हामीले चलायौँ। सबै कुरा अब अरू अनुदान भन्ने कुरा त अब त्यो सरकारले अब आउने कुरा हो, दिने कुरा हो, त्यो भए दिन्छ सक्यो होइन, नसके अब पुगेन भने नि हामीले ट्राभलिङ चाहिँ अति आवश्यक हो क्या। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 मा दुग्धजन्य पदार्थको उत्पादनका लागि मझौला उद्योग पनि सञ्चालनमा छन्, जसले केहीलाई रोजगारीमा समेत टेवा दिएको छ, जसमध्येको मन्जु लक्ष्मी डेरी उद्योग पनि एक हो। लकडाउनले अलिकति असर गरेर नि दिवस 1500 देखि 1800 हुन्छ अहिले हाम्रो दैनिक। 2072 सालमा सुरु गरिएको, 72 सालमा प्राइभेट फर्मको रूपमा दर्ता गरेर अलि पछाडि त्यसको 1-2 वर्ष पछाडि चाहिँ कम्पनी मन्जु लक्ष्मी डेरी उद्योग भन्ने कम्पनी बनाएको छ। हेर्दा चाहिँ अब झलक यता एउटा बोर्ड यता एउटा बोर्ड देखिन्छ, दुईटा हो भनेर सोच्छन् थाहा नपाउनेले, एउटै हो यो। हामी सबै गएर 8-9 जना रोजगारी भनेको चाहिँ अब चिज हो मेन चाहिँ, अनि छुर्पी अनि घिउहरू, अनि कसैले माग भयो भने पनिर सनिर हामी त्यस्तो पनि बनाइन्छौँ। पऱ्यो त्यति अब यो माग हुँदैन, गाउँठाउँ नै हो यो। यसबाट करिब 200-250 किसानहरू लाउने छन्। यो डेली यो बन्द हुन्छ, डिडिसी बेला बेला बन्द हुन्छ, कहिले के भन्छ, तर हाम्रो चाहिँ बन्द भएको छैन, चलिरहेको छ। लकडाउनमा नै हामीले चलाएकै हो। क्षेत्र चाहिँ यस्तो थियो, पहिले चाहिँ यता तेह्रथुमको फुलेक चम्फुला साइडको नै आउँथ्यो, अब अहिले त्यतै अब छुर्पी उत्पादन हुन थाल्यो। अहिले चाहिँ यता महालक्ष्मीकै 1 नम्बरबाट यता खापराङबाट नि आउँछ, अनि चित्रे पनि त महालक्ष्मी पर चित्रेबाट आउँछ। अरू चाहिँ महालक्ष्मीको 200 तलमुखर स्कुलदेखि मास्तिरको आउँछ। अहिलेसम्म चाहिँ अब त्यहाँभन्दा तल पनि सङ्कलन भयो, यताउति भयो भने जाने योजना चाहिँ छ हाम्रो। उद्यममा टेवा दिनका लागि यस वडामा औद्योगिक ग्राम पनि निर्माण हुँदैछ, जसले आम बासिन्दा र अर्थतन्त्रमा थोरै भए पनि टेवा पुग्नेछ। पछिल्लो समय यो औद्योगिक ग्राम जुन नेपाल सरकारको नै चाहिँ अवधारणा अनुसार चाहिँ एक नगरपालिका एक औद्योगिक ग्रामको जुन अवधारणा अनुसार चाहिँ यस महालक्ष्मी नगरपालिकाले पनि अन्तर्गत पनि एउटा औद्योगिक ग्राम निर्माणको एउटा चाहिँ अब जग्गा रक्षण समिति निर्माण गरेको छ, र त्यस पछाडि साबिक गाविस को जग्गा जुन 29 रोपनी जग्गा थियो, त्यो 29 रोपनी जग्गा मा प्लस त्यसमा अब अरू यसको मापदण्ड चाहिँ कम्तीमा 40 रोपनी हुनुपर्ने भन्ने छ। त्यसमा चाहिँ अब हामीले यही 29 रोपनी जग्गामा अरू थप केही जग्गा चाहिँ उपलब्ध गराउने कुरामा हामी लागिरहेका छौँ। त्यसको चाहिँ लगभग त्यसको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। उहाँको नाम चाहिँ शिक्षा आजको समयमा आवश्यकताको विषय रहेको छ। हरेक बालबालिकाको शिक्षा प्राप्त गर्नु नैसर्गिक अधिकार रहन्छ। यस वडामा शिक्षाको क्षेत्रमा पनि धेरै काम र पहल भएको छ। यस वडामा 7 वटा विद्यालयहरू रहेका छन्। सामुदायिक विद्यालयलाई अङ्ग्रेजी शिक्षा अनि कम्प्युटर शिक्षामा पनि रूपान्तरित गरिएको छ। हाल चाहिँ नै अब यस विद्यालयमा हामी शिक्षक कर्मचारी जम्मा 14 जना कार्यरत छौँ र विद्यार्थी सङ्ख्या यो चालु शैक्षिक सत्रमा 215 जना रहेको छ। यहाँ चाहिँ विभिन्न दात्री संस्था, नेपाल सरकार, राज्य हुँदै स्थानीय तहहरूले पनि यसलाई एउटा अलिकति अघिल्लो पङ्क्तिमा राखिदिएरै हेर्ने गरेको जुन हेराइको दृष्टिकोण त्यो अत्यन्तै सकारात्मक छ र विगत वर्षहरूमा जस्तै आर्थिक वर्षहरूमा यो विद्यालयलाई भौतिक तर्फको उसमा भवन जिल्ला आयोजना कार्यान्वयन एकाइ राष्ट्रिय पुनर्निर्माण आयोजनाले
एउटा 4 कोठे भवन उपलब्ध गरायो। यो आर्थिक वर्षमा पनि निर्माणाधीन अवस्थामा रहिरहेको छ। सँगै स्थानीय पालिकाले गत 75-76 मा पुस्तकालय बापतको अनुदान 6.5 लाख रुपियाँ अनुदान दिएको छ। त्यसले हामीले एउटा पुस्तकालय कक्ष निर्माण गरेका छौँ। वडाबाट पनि वार्षिक रूपमा गत वर्ष 1 लाख प्राप्त गऱ्यौँ, त्यसलाई पनि त्यही व्यवस्थापन गरेका छौँ। यो वर्षको 1 लाख रुपियाँ हामीले त्यो चाहिँ गर्ने तयारीमा छौँ, सोच बनाइराखिएको अवस्था छ। र त्यस्तै गरेर स्थानीय तहले जस्तै अब यो CDS कार्यक्रम अन्तर्गतका विद्यालयमा बालमैत्री कक्षाहरू व्यवस्थापन गर्न, बाल विकासदेखि कक्षा 3 सम्म पुरै चाहिँ नै व्यवस्थित कक्षा, रमाएर खेल्न पढ्न सिक्ने वातावरण हुने किसिमका चकटी, कुसन, कार्पेटिङदेखि लिएर सबै कुराको, जस्तै बाल कक्षामा चाहिँ नि अब टिभी सिभी सबै जडान गरिदिएको छ। त्यस्तै गरेर CC क्यामेरा 12-13 वटा विद्यालयलाई उपलब्ध गराएको छ। र त्यस्तै गरेर अब चाहिँ CC क्यामेरा सँगसँगै अब यो वर्ष पनि भनेको यो हालको आर्थिक वर्षमा पनि अब ICT लगायत पुस्तकालय कुन उसमा खर्च गर्न सकिन्छ भन्ने हिसाबले 6.5 लाख रुपियाँ उपलब्ध गराइराख्नु भएको छ। त्यसको चाहिँ काम गर्न बाँकी नै छ। र प्रबन्ध मिलानको क्रममा 2 जना थप आउने कुरा हो। र यसलाई नगरपालिकाले, हाम्रो पालिकाले चाहिँ त्यसलाई यथाशक्य चाँडो व्यवस्थापन गरेर यो हाम्रा जस्ता जुन निजी स्रोतमा चलिरहेको विद्यालय हो त्यस्ता विद्यालयमा त्यो थप हुने दरबन्दी पनि कार्यान्वयन गरिदिएर कार्यान्वयन तहमा पुर्याएर विद्यालयहरूमा पठाइदिने व्यवस्था भइदिए। शिक्षाको गुणस्तर पहिलाको भन्दा फेरिएको त पक्कै छ। किताबी ज्ञान मात्र होइन, विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप र खेलकुदमा पनि आबद्ध गर्न खप्पिस देखिन्छन् यहाँका गुरुवर्ग। यी र यस्ता विविध काममा स्थानीय तह लागि परेको छ। विभिन्न टोलमा विद्यालय भवन, खानेपानी, शौचालय, सिकाइ केन्द्र जस्ता भौतिक तथा आर्थिक पक्षमा जनप्रतिनिधिहरू कटिबद्ध देखिनुहुन्छ। निकायहरूले फलोअप गर्दै जान्छन्, त्यहाँ पक्कै पनि परिवर्तन आउँछ। हाम्रो यस महालक्ष्मी नगरपालिकालाई पनि हेर्दै जाँदा यहाँ शिक्षामा परिवर्तन ल्याउने क्रममा यहाँ एउटा के अभियान नगरले ल्यायो भने प्रत्येक वडा बराबर एउटा अङ्ग्रेजी माध्यमिक विद्यालय भन्ने कार्यक्रम ल्यायो, जसले के गर्यो भन्दा हाम्रा विदेशमा गएका भाइ बहिनीहरूले कमाएर ल्याएको पैसाले आफ्ना बालबालिकाले चाहिँ बजारको एउटा कोठा किनेर परिवार राखेर जुन जीविकोपार्जन गरिरहेको अवस्था थियो, जसले गर्दा गाउँका सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्यामा निकै धरार पैदा गराएको थियो। त्यसलाई रोक्ने अभियानको रूपमा यसरी आएको छ, जसले गर्दा अङ्ग्रेजी विषयप्रतिको मोहलाई यस नगरपालिकाको कार्यक्रमले केही सहज तुल्याएको छ। अङ्ग्रेजी भाषाको महँगीलाई, बढ्दो मागको परिपूर्तिको एउटा कुरा भयो भने घर परिवार बिचमा भएको एक किसिमको सपरिवारको मेलमिलापको कुरा पनि यसले दुईटै पक्षलाई गराएर आर्थिक पक्षमा पनि केही फाइदा हुने काम यस कार्यक्रमले ल्याएको छ। एउटा वडा शिक्षा समिति पनि गठन गरिएको छ, जुन वडा शिक्षा समितिले पनि आफ्नो वार्डभित्र भएका विद्यालयहरूमा के कच्चा समस्याहरू छन् त्यो कुरालाई नगरसम्म घचघचाउने काम भइरहेको हुँदा निरन्तर रूपमा यस कामले चाहिँ परिवर्तन ल्याइरहेको छ, गुणस्तरीय शिक्षामा अघि बढिरहेको छ भन्ने मलाई लाग्छ। कतिपय विद्यालयहरूलाई नयाँ भवनहरू जुन अपुग थिए त्यो वडाको तर्फबाटै भन्नुपर्छ, वडाले पहल गरेकै हुनुपर्छ, त्यसमा त्यो काम भएको छ। जुन अहिले हामी जुन सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा हामी अहिले आइरहेका छौँ, यहीँ पनि एउटा नयाँ भवन जुन स्थानीय सरकारले दिएकै योगदान हो भन्छु म। हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा महिलातर्फको शिक्षाको पहुँचलाई हेर्दा
समग्रमा हेर्ने भने महालक्ष्मी नगरपालिकाको महिला साक्षरता प्रतिशत भनेको 67.4 छ। साक्षरतामा कमी छैन भन्छु म, किनभने 67.4 भनेको हाफभन्दा माथि छ। समग्र टोटल महिला र पुरुषमा चाहिँ हेर्दाखेरि 74.4% छ टोटल साक्षरता प्रतिशत। महिला मात्र छुट्याउँदा त्यति देखिन्छ। त्यसैले वार्ड नम्बर 1 मा पनि महिलाहरू त्यत्रो हुनुहुन्न, शिक्षितै हुनुहुन्छ भन्ने लाग्छ। र उहाँहरूले अझै पनि आफ्नो वार्डलाई अगाडि बढाउने क्रममा म त के भन्छु भने जुन ठाउँमा महिलाहरू शिक्षित छन्, जुन ठाउँमा महिलाहरूको चाहिँ सम्मान हुन्छ त्यो ठाउँको विकास हुन्छ भनेको छ। जहाँ महिलालाई इज्जत गरिन्छ त्यहाँ देवता पनि खुसी हुन्छन् अरे। ठ्याक्कै महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 ले महिलाहरूले माया दियोस्, ईश्वरको आशीर्वाद पाओस्, महिलाहरू साक्षर रहन्। अघि बढ्ने क्रममा म आफ्नो तर्फबाट पनि के कति भूमिका खेल्न सक्छु, खेल्ने अवसरहरू मलाई वडा कार्यालयले पनि प्रदान गरिदियोस्। हामीले यस सिकाइ केन्द्र अन्तर्गत यो प्रविधिलाई पनि यस सिकाइ केन्द्रलाई प्रविधि मैत्री बनाउनका लागि हामीले जिल्ला शिक्षा कार्यालय अन्तर्गत हामी त्यतिखेर काम कारबाहीका हिसाबले यस धनकुटा भनौँ या पूर्वाञ्चल अन्तर्गत हामी दोस्रो सामुदायिक अध्ययन केन्द्र भए बापत जिल्ला शिक्षा कार्यालयबाट हामीले एउटा पुरस्कारको रूपमा एउटा ब्रान्डेड कम्प्युटर प्राप्त गऱ्यौँ। त्यो सँगै हाम्रो सिकाइ केन्द्र चाहिँ प्रविधियुक्त आइसिटी अन्तर्गत हामी प्रवेश गऱ्यौँ। त्यस पछाडि महालक्ष्मी नगरपालिकाले पनि एउटा कार्यक्रम दिएर सहयोग गर्नुभयो। त्यस अन्तर्गत हामीले चारवटा जति कम्प्युटरहरू ल्याएर त्यसको व्यवस्थापन गऱ्यौँ। त्यसमा चाहिँ हामीले अब विभिन्न चरणमा हामी अब त्यत्रो धेरै त सकिरहेका छैनौँ अहिले। अब हाम्रो ग्रामीण क्षेत्रका जनसमुदायमा चाहिँ यो कम्प्युटर यो आइसिटी सूचना सञ्चार प्रविधिलाई चाहिँ छिराउनको लागि अलिकति गाह्रै बनेको अवस्था छ। र त्यसो हुँदाहुँदै पनि हामीले वार्षिक रूपमा 8-10 जना सिकारुहरूलाई जो चाहिँ उहाँहरू अलिकति इच्छुक हुनुहुन्छ उहाँहरूलाई टाइम मिलाएर सामान्य त्यत्रो ठुलो कम्प्युटरकै बारेमा ठुलै कुरा सिकाएर गर्ने अवस्था त छैन यो ग्रामीण क्षेत्रमा। र पनि कम्प्युटरसँग परिचयसम्म गराउन हामी चाहिँ अलिकति प्रयासरत रहेका छौँ। शिक्षाको क्षेत्रमा नगर तथा वडाको विशेष पहलमा शिक्षाको गुणस्तर र सूचना प्रविधिको क्षेत्रमा आयाम फेरिएको छ। विद्यालयमा इन्टरनेट, सीसीटीभी क्यामेरा, प्रिन्टर, एलसिडी जस्ता प्राविधिक उपकरणहरू स्थानीय तहले प्रदान गरेको छ। साथै बाल शिक्षामा टिफिन क्यारी, बाल शिक्षाका विविध सामग्रीले शिक्षण सिकाइमा सहज बनाएको छ। प्रविधि मैत्री शिक्षा चाहिँ सञ्चालन गर्नको लागि स्थानीय तहबाट नगर शिक्षा नगरपालिका महालक्ष्मी नगरपालिकाबाट हामीसँग यो सीसीटीभी अनि तपाईँको एउटा ल्यापटप छ, त्यति सामान आछ। अनि बाल शिक्षकलाई विशेष प्राथमिकता राखेर त्यहाँ चाहिँ कार्पेटिङदेखि लिएर त्यहाँ पाउने सामानहरू सबै निःशुल्क रूपमा वितरण गरेको छ। 16 लाखको भवन परेको छ र थोरै हदसम्म भए पनि विद्यालयलाई पहिलाको तुलनामा अलिकति हाम्रो तालुक अड्डा भनौँ न नजिकै भएको छ र हाम्रा समस्याहरू त्यहाँ राख्न सक्ने चाहिँ सुविधा भएको छ। म के भन्न चाहन्छु भने जस्तै स्थानीय निकायहरू जुन हाम्रो जस्तो विद्यालय छ नि, विशेष गरेर अरू विद्यालयहरू होइन त्यस्ता इनिसिएटिभ प्रोग्रामहरू केही न केही त दिएकै छ होइन, नगरपालिकाले नदिएको भन्न त मिल्दैन। तथापि जुन हाम्रो जस्तो यो चाहिँ माध्यमिक त सञ्चालनमा रहेको अनुमति पाएका तर निमाविबाट चलाउनु पर्ने यस्ता विद्यालयहरूलाई त्यो दरबन्दी मिलानको जुन अहिले चाहिँ जुन नगरपालिकाले शिक्षा समितिबाट पास भएको कुराहरू छ त्यसलाई चाँडोभन्दा चाँडो यथासम्भव यो पौष महिना 15 गते भित्रै गरिदियो भने चाहिँ हामी जस्ता विद्यालयहरूलाई फाइदा हुन्छ। समय परिवेश अनुसार आफूलाई र विद्यालयलाई अध्यावधिक गरी शिक्षण सिकाइका वैकल्पिक माध्यमहरूको खोजी गरी शिक्षण सिकाइमा तिनै मार्फत सिकाइ कार्य गर्न थालिएको छ। सँगै बालबालिकाहरूलाई विद्यालय आउने वातावरण मिलाउन गुरुवर्ग र अभिभावक लागि परेका छन्। यो चाहिँ एकदम उदाहरणीय र यो चाहिँ एकदम साह्रै राम्रो मलाई चाहिँ लागेको, जसमा
बालकक्षा व्यवस्थापनको लागि भनेर छुट्टे नगर कार्यपालिकाले हामीलाई यो अब 76-77 रु 1 लाख बजेट विनियोजन गरिदिएको थियो। त्यसबाट हामीले पूर्ण रूपमा बालकक्षालाई हाम्रो बालकक्षा जीर्ण अवस्थामा थियो, नानीहरू बस्नलाई एकदम गाह्रो थियो, चिसो। त्यसै पनि हाम्रो अब धनकुटा जिल्लाकै सबैभन्दा उच्च ठाउँमा रहेको ठाउँ चित्री बजार अनि अब दुईपट्टिको सिमाना नानीहरू अब बोर्डिङ जाने उनीहरूलाई रोक्नको लागि भए पनि हामीले चाहिँ कक्षा कोठा व्यवस्थापन गर्नुपर्ने थियो। त्यसको लागि त्यो 1 लाख रुपैयाँले हामीले पूर्ण रूपमा बालकक्षा व्यवस्थापन गऱ्यौँ। विद्यार्थीहरू चाहिँ यस विद्यालयबाट हाम्रो सरकारी विद्यालयबाट बाहिर नजाउन्, अन्य टाढा जान नपरोस् भन्नको खातिर उहाँहरूले एउटा 32 इन्चीको LCD, त्यस पछाडि एउटा प्रिन्टर, एउटा कम्प्युटर अनि चाहिँ भुइँमा ओछ्याउने रातो कार्पेट भयो, त्यसमा विद्यार्थी सङ्ख्या अनुसार कुसनहरू इत्यादि जुन हाम्रा दैनिक आवश्यक पर्ने विद्यालयमा नानीहरूलाई आवश्यक पर्ने बालकक्षाका लागि चाहिने उनीहरूलाई ऐना यस्ता लगाएका सामग्रीहरू सम्पूर्ण सामग्रीहरू उपलब्ध गराइदिनु भएको थियो र हाम्रा बाल शाखालाई पनि त्यसमा कसरी त्यो अपरेट गर्ने, कसरी चलाउने भन्नको लागि उहाँहरूलाई चाहिँ एउटा तालिम जस्तो भनौँ न सहजीकरण गर्नुभएको थियो। त्यसमा अझै अर्को भौतिक निर्माणको पक्षमा महालक्ष्मी नगरपालिका नगर कार्यपालिका शिक्षा शाखाबाट लागि हाम्रो यस विद्यालयलाई 2 कोठी पक्की भवन योजना दिनुभएको थियो। त्यो अब अहिले अन्तिम चरणमा छ। त्यो झ्यालडुका थुनथान मात्रै छ, त्यो झ्यालडुका सबै रेडी बनिसकेको छ। 77 सालमा अथवा आर्थिक वर्ष 76-77 मा 6 फुटे 68 थान जस्ता पाता प्राप्त भई शिप भवनमा लगाइसकिएको छ। शिशु कक्षा र 1 कक्षाको लागि म्याट र कार्पेट कक्षा व्यवस्थापनको लागि भुइँको लागि प्राप्त भएको छ नगरपालिकाबाट। सङ्ख्या थोरै भएको हुँदा यस सेवा क्षेत्रको विद्यालय सेवा क्षेत्रको लागि रेस्ट होलको लागि विद्यालयको अति खाँचो छ। यहाँका बालबालिकाहरू शिक्षाको पहुँचमा रहिराखुन्, शिक्षाको पहुँचबाट वञ्चित नहुन् भन्नको लागि यस विद्यालयमा हामीसँग भएको जम्मा 3टा सरकारी दरबन्दी छ। त्यो दरबन्दी जीवित रहोस्, सधैँभरि चालु होस् र भइरहेको कक्षा सञ्चालन भइराखोस्। गुणस्तरीय शिक्षा नपाएर गाउँ नै छाड्नुपर्ने, आर्थिक अवस्था कमजोर भएका र अध्ययन गर्न नपाउने बालबालिकालाई उचित छात्रवृत्ति तथा प्रोत्साहनका काममा विद्यालय लागि परेको छ। साथै अपाङ्ग, दलित तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति र प्रोत्साहनका काम भइरहेको देख्न सकिन्छ। कोरोना लकडाउन आदि कारणले गर्दाखेरि सबै विद्यार्थीहरूको एडमिसन भइसकेको छैन। अहिले हालसम्म एडमिसन भएका हाम्रा टोटल सङ्ख्याहरू नर्सरीदेखि 12 सम्ममा 230 जना विद्यार्थीहरू रहेका छन्। त्यहाँ मार्फतै अहिले सीसी क्यामेराहरू हाम्रो विद्यालयमा पनि 13वटा जडान गरिएको छ। त्यस्तै गरेर विज्ञान प्रयोगशाला अनि कम्प्युटर ल्याबको व्यवस्थापन यो महालक्ष्मी नगरपालिका मार्फतै स्थापना हामीले गरेका छौँ। संघीय माननीय सांसद राजेन्द्र कुमार राईज्यूबाट हामीले उद्घाटन पनि गऱ्यौँ। त्यस्तै गरेर नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फतकै अर्को 4 कोठे भवन पनि निर्माणाधीन अवस्थामा छ। प्रायोजन गरियो। अब स्थानीय तहले यसलाई अझै थप व्यवस्थित गर्दै अब शैक्षिक क्षेत्रलाई आर्थिक भौतिक क्षेत्रमा थप सुदृढीकरण गर्दै अलिकति अनुगमन र सुपरिवेक्षणको कुरालाई पनि अलिकति निरन्तरता दिँदै अगाडि लयमा स्थानीय सरकार मार्फत नै अझै राम्रो थप विकास हुन्थ्यो। 1 वर्षमा परिणाम प्राप्त गर्नु छ भने अन्नको खेती गर्नुहोस्। 10 वर्षमा परिणाम प्राप्त गर्नु छ भने फलफुलको खेती गर्नुहोस्। तर जीवनलाई नै परिणाममुखी बनाउनु छ भने शिक्षाको खेती गर्नुहोस्। यो भनाइलाई आत्मसात गर्नुपर्दा शिक्षा भन्ने शब्द आफैमा महत्त्वपूर्ण छ। यस हिसाबले यस ओडामा शिक्षाको बाटो सन्तोषजनक मान्न सकिन्छ। स्कुललाई सहयोगका लागि एउटा त्यो प्रोजेक्ट मार्फत सहकार्य गरेर नगरपालिकाले ल्याएको थियो। त्यसबाट चाहिँ शिशुदेखि 2 कक्षासम्म EGRP को कार्यक्रम नपरेको स्कुलका लागि चाहिँ डेस्क बेन्चहरू दिएको छ लेख्नका लागि, चकटीहरू, पानीको फिल्टर छ्याउनका लागि म्याटहरू दिएको छ।
विद्यालयहरूका लागि अब मारमा परेका विद्यालयहरू छन्, स्थानीय तहले स्थानीय अभिभावकहरूले पनि चलाइरहेका विद्यालयहरू छन्। जस्तो हाम्रो यो अब मानौ हाम्रो सानो एउटा पहिले साबिकको 2 नगरले मात्रै चलाएको, यहाँ हामी त्यो भएपछि यस्तै विद्यालयहरूका लागि चाहिँ अब नगर शिक्षा समिति नगरपालिकाले चाहिँ केही बजेटको व्यवस्था गर्नुपर्छ। अनुगमनलाई अलिकति तीव्रता दिनुपर्छ। विद्यालयमा के समस्या छ कसो छ त्यो अनुगमन त प्रत्यक्ष रूपमा है, अप्रत्यक्ष रूपमा अहिले त सञ्चारको माध्यम छ होइन, सञ्चारको माध्यमबाट त हुन्छ के छ कसो छ के कसरी भन्ने कुरा त हुन्छ, तर पनि प्रत्यक्ष रूपमा विद्यालयमा उपस्थित भएर अनुगमन भएको चाहिँ कमै पाइएको छ। वार्डबाट चाहिँ यसपालि 40,000, निमाविलाई 40,000, प्राविलाई 30,000, त्यस्तै तरिकाले 60,000 70,000 त्यो तुलनात्मक विद्यालय हेरेर छुट्याएको। विभिन्न पूर्वाधारहरूमा विकास अगाडिको तुलनामा तीव्र रूपमा भएको छ, तथापि विकासको सिलसिलामा विकासोन्मुख देशको तुलनामा शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण अलि न्यून रहेको यदाकदा छिटफुट रूपमा पाएको हुनाले हाम्रो यस नगरपालिकाले चाहिँ शिक्षालाई 1 नम्बरमा राखेर बजेट विनियोजन गरी निरन्तर रूपमा योजनाका साथ अगाडि बढ्ने हो भनेदेखि पक्कै पनि शिक्षा क्षेत्रमा र लगायत अन्य नगरकै समग्र विकास हुने पूर्ण आशा। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 मा लक्षित वर्ग विशेष कार्यक्रम पनि सञ्चालनमा छन्। यसको व्यवस्थापनमा वडा कार्यालय लागि परेको छ। तालिम गोष्ठीहरू दिएका छौँ महिला दिदीबहिनीहरूलाई होइन, त्यसले गर्दाखेरि उहाँहरूले धेरै नै अब आफ्नो अनुभवहरू बटुलिसक्नु भएको छ। 9वटा वडाहरूमा हामीले एक दिन हामीले घरेलु हिंसा सम्बन्धी कार्यक्रम ल्यायौँ होइन, प्रशिक्षण कार्यक्रम दियौँ। त्यसले गर्दाखेरि घरेलु हिंसाबाट धेरै मुक्त हुनुभयो। महिला दिदीबहिनीहरूकै जीविकोपार्जनको लागि हामीले क्रिस्टलका गहनाहरू बनाउने एउटा तालिम दिएका थियौँ है। त्यसले गर्दाखेरि पनि महिला दिदीबहिनीहरूमा धेरै नै टेवा पुग्यो। सिलाइ कटाई तथा कुरमुरी बनाउने तालिम हामीले 3 महिने तालिम दियौँ होइन, त्यसबाट पनि धेरै नै महिला दिदीबहिनीहरूले तालिम लिएर सक्षम भएर त्योबाट लाभ लिनुभयो होइन। बैठकहरू बस्नको लागि ठाउँको अभाव थियो, त्यसको लागि पनि एउटा नगर तथा वडाको सहयोग भवन निर्माण, त्यसबाट पनि उहाँहरूलाई धेरै नै नगर अथवा वार्डबाट सहयोग मिल्यो। कतिजना हुनुहुन्थ्यो सिक्ने? 13 जना थियौँ सर। ल्यायो दालमट भुजिया अनि यस्तै कटिङ अनि ढाका। यही ढाकालाई अलि निरन्तरता दिएर अलि थप साडीको लागि आएको भए हुन्थ्यो जस्तो लाग्छ। कानतिरको धागोले चाहिँ गोटाको 1500 दिनु। यस्तै बोर्की भयो अनि गलबन्दी सल रुमाल यस्तै। यस वडाले सामाजिक सुरक्षामा पनि सर्वसाधारणलाई सहज बनाइदिएको छ, जसले आम ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला आदिमा सेवा भाव मिलेको प्रष्ट हुन्छ। विधवा एकल महिलाहरूलाई अब एकै ठाउँमा वडाबाट मात्रै सेवा प्रवाह गर्दाखेरि दुःख हुन्छ भनेर हामीले सामाजिक सुरक्षा भत्ता टोलमा गएर वितरण गरेका छौँ। डाँडामा गएर हाम्रै डाँडा हो, हाम्रै ठाउँ होइन, त्यहाँ बोलाएर हामीलाई पैसा एकदम टोटली दिएका छौँ। कसैलाई पनि बाँकी गराउने अपाङ्गहरूलाई पनि सबै बोलाएर दिएका छौँ। वडाले अहिले भनेको नगरले भनेको हुलचेयर दिएको छ र वडाले नगरले जिल्ला देश प्रदेश जुनसुकैले भए पनि एउटा भत्ता खुवाएको छ। अपाङ्गहरूलाई राम्रैसँगले सेवा गरिराखेकै छ। सङ्घ हुँदै काहीँ पहल गरिदिएर यो खुट्टा लाउनेसम्म वडा कार्यालय नगरपालिका केन्द्रसम्मले पहल गरिदिएदेखि अझ बेस्ट हुन्थ्यो भन्ने आशामा उहाँहरूले चाहिँ काम गर्दैछन्। अब एकैबाजी त के हुन्छ र पढेर भत्ता अब घर यहीँ ल्याएर नै बनाउनुपर्छ वार्डमा। मैले पनि घर लगेर गरेको मैले सहयोग गरेको छु। यस वडामा युवाहरू लोक संस्कृतिको जगेर्नामा खटिएका छन्, जसमध्येको पञ्चे बाजालाई जगेर्ना गर्न यहाँका युवा लागि परेका छन्। अहिले पनि विभिन्न विवाह समारोहहरूमा पञ्चे बाजा बजाउने चलन
रहिआएको छ। चाहन्छु भनेदेखि हाम्रो कला संस्कृति अघिको पुरानो बाजा संस्कृतिहरू चाहिँ लोप भएर गएको हुनाले चाहिँ कुनै सुविधाहरू पाउने सुविधाहरू हामीहरूले पाऊँ, हामीहरू कला संस्कृति अगाडि बढाउँदै चाहिँ लोप भएको कारणले अगाडि बढाउँदै लान चाहन्छु। खेल समुदाय हो, दर्जी समुदाय, अनि यहाँ चाहिँ खास गरी लोक संस्कृतिको बारेमा बाजागाजा बजाउने हाम्रो यो कुरा एकदम लोप हुँदै गइरहेको सम्बन्धमा हामीहरूले अहिले फेरि यसलाई फेरि स्टार्ट गर्ने कुरो गरिरहेका छौँ। त्यसको लागि हामीहरूलाई अब केही नगरपालिकाबाट सरकारबाट हामीहरूलाई केही हुन्छ कि अब सहयोग हुन्छ कि भनेर हामीहरू लागि परिरहेका छौँ। सबैको मनोविचार अनुसार होइन कुरो गरिरहेका छौँ। यदि त्यस्तो हुन्छ भने हामी हाम्रो लोक संस्कृतिकोलाई लैजानेछौँ। लोक संस्कृतिलाई अब अगाडि बढाउनको लागि अब हाम्रो वडाले अब नगरपालिकाले के गरेर हामीलाई सहयोग गर्नुहुन्छ। अब त्यो अब बाजागाजाको लागि केही पनि छैन हाम्रो अहिले। हामीहरूको पहिले जमानामा थियो, अब अहिले हामी फेरि त्यसलाई अब स्टार्ट गरिरहेका छौँ। अब त्यसको लागि चाहिँ अब हामीहरूलाई सहयोगको खाँचो छ। अब वडाको नगरपालिकाको खाँचो छ। त्यसको लागि हामीहरूलाई हजुरहरूले अब कुनै एउटा पहल गरिदिए हामीहरूलाई एकदमै राम्रो हुने थियो। मेरो चाहिँ विनम्र अनुरोध यही छ। यस वडामा महिला शिव विकास तालिम, युवा रोजगार, खेलकुद एवं वैवृद्धहरूलाई प्रतीक्षालय जस्ता हरेक तह र तबकामा जनप्रतिनिधिहरू खटिनु भएको छ। पशुमा त सायदै महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 मा जति अन्त सुधार भएको म ठान्दिनँ। एउटा चाहिँ माविहरू छन्, उच्च मावि अनि मावि गर्दाखेरि यहाँ शिक्षामा पनि अब कमजोर भन्ने ठाउँमा कहीँ रहँदैन। राजनीतिमा भन्नुहुन्छ भने राजनीतिमा पनि यहाँ चाहिँ अब एक प्रकारले राजनीतिक रूपमै अब सबै झङ्गटा जिल्लाभरिको चाहिँ नेकपाले फड्को मारेको देखिन्छ। अन्य ठाउँको तुलनामा चाहिँ महालक्ष्मी नपाए एकलाई चाहिँ म सबैभन्दा राम्रो ठाउँ राम्रो भन्छु। विशेष त अब वार्ड नम्बर 1 का वार्ड अध्यक्ष टेकबहादुर गुरुङले नै यो ठाउँलाई चाहिँ विशेष रूपमा चाहिँ अब सुधार गर्नुपर्छ अनि यसलाई समुन्नत बनाउनुपर्छ भन्ने विषयमा चाहिँ बढी ध्यान दिएको म बुझ्छु। अन्य वार्डको तुलनामा चाहिँ केही कमजोरी हुन्छन् होइन। जब त्यो काम गर्दै जाने क्रममा केही कमजोरी हुन्छ। कमजोरीको क्रममा चाहिँ अब अलिकति सुधारात्मक रूपमा जानुपर्छ। अलिक कहीँ त्यस्तो चाहिँ अब विशेष गरेर हाम्रोमा चाहिँ अब खानेपानीको विषयमा अलिकति एक घर एक धारा भन्ने थियो। अहिले त्यो सम्पन्न हुन सकेको छैन, सम्पन्न भएको छैन। पहिला 2041 साल चैत 7 गते चुनाव भयो थियो। त्यतिखेर म वडाध्यक्ष थिएँ पञ्चायतकालमा। तपाईँको त्यो 41 सालमा जम्मा यो मारे कटारीभरिमा 50,000 पैसा आउँथ्यो। अब 9वटा वार्डमा बाँड्दाखेरि कति पुग्यो होला, त्यही 9 पञ्चायत पहिला 5.5 पैसा थोरै हुन्थ्यो। त्यतिखेर के विकास गर्नु र। अहिलेको अवस्थामा तपाईँको भन्नुपर्दा अब एउटा वार्डमा 50 लाखसम्म चाहिँ अब नगरपालिकाबाट परिरहेको छ वार्डमा भने पहिला र अहिले त अब आकाश पातालकै फरक पर्छ नि। नगरेको भन्न सकिँदैन। यतिको विकास भनेको अहिलेको मलाई 3 वर्ष न भइन्छ लगभग। 3 वर्षको सेरोफेरोमा धेरै काम भएको जस्तो लाग्छ मलाई चाहिँ। अब मजामा ट्याङ्की स्याङ्की पनि बनाउन अब वार्डले दिइरहेको छ। अब यतापट्टि थलो सुधारको पनि गर्न खोजिँदैछ। अब बाटाघाटा पहिलाको भनेको अब हामीले यहाँ चित्रेमा दुध बोक्न हाम्रो मेरै पालामा म अध्यक्ष हुँदाखेरि संस्थाको दुधको अध्यक्ष हुँदाखेरि अब डोकामा बोकेर लानुपर्छ दुध है चित्रेमा। अहिले अब डोको छोडेर गाडी ट्र्याक्टरमा लाँदैछौँ। पहिलाको भन्दा धेरै सुविधा छ। अब हामीलाई खानेपिने यसो रासन सानी नुन तेल यसो चित्रे पुग्नु बस्नुपुर पुग्नु पर्थ्यो। अहिले घर छेउमै पाइराखेको छ। चित्रे के अरे सिद्धबाट यहाँ आउनलाई त्यति कठिनाइ छैन, बस कुदेका छन्। पहिलाको हिसाबमा त धेरै राम्रो भन्नु पर्यो नि। यस वडामा विकासका विविध कामहरू भइरहेका र हुने क्रममा छन्। विकासको मुख्य मेरुदण्ड सडक निर्माण र सञ्चालनमा जनप्रतिनिधिहरू लागि परेका छन्। सँगै वडा कार्यालय, स्वास्थ्य चौकी र खोप केन्द्रका भवनहरू निर्माण कार्य भइरहेको छ, जसले सेवा प्रवाहमा सहज हुने देखिन्छ। अब 5 रुपैयाँ 4 आना जग्गा
वडा कार्यालयको नाममा शिरस्ता कायम गरियो र अहिले वडा कार्यालयको भवन निर्माणाधीन अवस्थामा छ। स्वास्थ्य चौकीको पनि तिम्रो पनि जग्गा व्यवस्था गरेर स्वास्थ्य चौकी निर्माण भइरहेको छ र कटहरेमा एउटा खोप केन्द्रको भवन र घुमाउनेमा पनि एउटा खोप केन्द्रको भवन को निर्माण भएको छ र अहिले महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा पारी खाप्राङमा निर्माण भएको खोप केन्द्रको भवनबाट नगर स्वास्थ्य केन्द्र चाहिँ सञ्चालन भइरहेको अवस्था छ। चाहिँ वडा कार्यालय भवन थिएन, अब स्वास्थ्य चौकी थिएन, बाटाघाटका पहुँचबाट हामी वञ्चित रहेकै थियौँ। यसका बावजुद पनि हामीले अब स्थानीय तहबाट भौतिक निर्माणतर्फ सडकहरूको स्तर उन्नति गर्ने काम गरेका छौँ, जसमध्ये आले निगोइटा मूलखर्क डाँडागाउँ जाने सडकको स्तर उन्नति भएको छ। केही अब 40% जति बाटो मर्मत सुधार गर्दा हिउँदो बर्खै बस कुद्ने बाटो हुन्छ र जितपुर ढोँडे कटहरेको बाटो पनि स्तर उन्नति भएर अहिले बस गाडीहरू कुदिरहेको छ र दारेगौँडा घुमाउने मारेक लेगुवा सडकमा पनि बसहरू कुद्छ, टडकहरू कुदिरहेको अवस्था छ र जितपुर याङलाबुङ मासबारी हुँदै वडा कार्यालय मुख्यमन्त्री सडकमा चाहिँ अहिले ठुल्ठुला बसहरू कुदिरहेको अवस्था छैन, त्यो पनि स्तर उन्नति मर्मत सुधार हुँदैछ। चित्रे खाप्राङको सडकमा पनि केही स्तर उन्नति भएको छ र घुमाउने तेलुङ वडा कार्यालयको सडक पनि केही स्तर उन्नति भएको छ। गाउँमा कोही बिरामी भयो भने अत्यन्तै गाह्रो अवस्था थियो। अहिले सडक घर घरमै पुगेका छन्। एम्बुलेन्स सेवा लिन सजिलो भएको छ। यातायातले ढुवानी तथा अन्य काममा सहयोग त पक्कै मिलेको छ। संहिताको खातिर नगरपालिकासँग रहेका हक अधिकार प्रयोग गरेर र डोनरहरू ल्याएर विकास मण्डल सहलमा अब यहाँनिर हामीले बस आइपुग्छ भन्ने होप राखेकै थियौँ। हाम्रा अग्रजहरूले पनि राख्नु भएको थिएन। बस आइपुगेको छ, एम्बुलेन्स राति आइपुगेको छ, विकास भएकै छ। भएको विकासलाई भएकै भन्नुपर्दछ। कुरा त देशमा विकास निर्माणको पूर्वाधार भनेको यातायात रहेछ। यातायात भइसकेपछि यहाँबाट उब्जिएको साग सब्जी अन्न बालीहरू चाहिँ के अरे जहाँ पनि पुर्याएर चाहिँ कृषकहरूले गर्न सक्ने अवस्था यातायातको कारणले भएको छ। अब नगरका क्षेत्र कारणले वार्डका कारणले लगानी गरिदिएर सानातिना कुलाहरू बाटाहरू बनिराखेका छन्। त्यसको लागि नगरपालिकालाई धन्यवाद छ। मैले यो महालक्ष्मी नगरपालिकामा जम्मा अहिले चौथो प्रोजेक्ट चलाइराखेका छु। बाङ्गेसाल सिँचाइ योजना वर्ल्ड ब्याङ्क डोनर हो, कुवेती फन्डबाट 4-5 करोडको प्रोजेक्ट। अब त्यसमा पनि मेरो यही महालक्ष्मीकै मानिसहरू 100जनाले काम गरिरहेछन्। हिजो चाहिँ के अरे सम्बन्धित अफिसको डीहरू इन्जिनियर साहबहरू पनि आउनुभएको थियो। अनि त्यहाँबाट चाहिँ के अरे सम्बन्धित वडा अध्यक्षहरू उपभोक्ता समितिका साथीहरू त्यो निर्माण कार्य अहिले फिलहाल भइरहेछ। यसभन्दा अगाडि मैले जनजाति सांस्कृतिक पहिचान खुल्ने पार्क वनझाँक्री पार्क निर्माण गरेँ, त्यो देशमा भाइरल भयो। यो मारेकटरीमा 2-3 ठाउँबाट बसहरू कुदिराखेका छन्। विभिन्न खानेपानीहरूको पनि धेरै सुधार भएको छ। खानेपानी पनि प्राय सबै टोलमा पुगिराखेको छ। र यो चाहिँ भुक्तानी लिनुपर्थ्यो वृद्धहरूले र धेरै कष्ट थियो। अहिले टोलमा गएर वृद्ध भत्ता बाँडिएको छ। यो चुनाव भएदेखि पछाडि धेरै अलिक सुख सुविधाहरू पाइरहेका छन् यहाँका वृद्धहरूले पनि। फाइदा कार्यालय घुमाउने हुँदा निकै धेरै कष्ट थियो, टाढा थियो आउन जानलाई। केही सहज चाहिँ भएको छ र पनि कटहरले त अहिले गाह्रै परिरहेको छ। त्यहाँ पनि सिँचाइमा भनौँ, सिँचाइमा सानो सिँचाइबाट एउटा ठुलो यहाँ ठुलै भनौँ सिँचाइ पनि सञ्चालन भइराखेको छ र सानो सानो टुक्रे सिँचाइ कुलाहरू पनि मर्मत भइराखेका छन्। निम्न स्तरका बासिन्दाहरू वार्डका बासिन्दाहरूको एउटा रेकर्ड राख्ने काम भएको छैन
र यो रेकर्ड राखेर यो आर्थिक स्तरीकरणको चाहिँ स्तरीकरण भएर यसको चाहिँ के अरे एउटा आर्थिकको अनलाइनको सिस्टम भएदेखि चाहिँ सबै कुराको तथ्याङ्क पनि एकैचोटि हेर्न सकिन्थ्यो र योजना सञ्चालन गर्न पनि गाह्रो पर्ने थिएन। नेपालको संविधानले आधारभूत स्वास्थ्यलाई हरेक नागरिकको हकमा निशुल्क बनाएको छ। विगतमा प्राथमिक उपचार पाउन पनि टाढा जानुपर्ने बाध्यता अब घटेको छ। काम गर्न त अलि सजिलो त सजिलै भन्नुपर्छ, तर अब कहिलेकाहीँ औषधि अभाव हुन्छ। त्यो अब चिसो मौसम चिसो ठाउँ भएकोले बढी टन्सिलाइटिस बढी आउँछ, त्यसपछि टाउको दुख्ने बढी आउँछ, त्यसपछि अरू रोगीहरू आउँछन्, दमको पनि आउँछन्, ज्वरोको आउँछ, रुगा खोकीको आउँछ बढी। निरन्तर रूपमा सहयोग अहिलेसम्म गरिरहेछु र पछि पनि गर्नेछन्। यहाँ अब अहिले चाहिँ भवन नभएर अहिले अस्थायी जस्तो हो। अब भवन पनि फिनिस हुन आँटिसकेछ। त्यहाँ अब चाँडै अब भवन फिनिस भएर चाँडै चाहिँ उद्घाटन होस्। अनलाइन रिपोर्टिङ तालिम पनि गराएर हामीलाई अनलाइन रिपोर्ट गर्ने बनाओस् हैन नगरपालिकाले। अब यो अहिले सब हेल्थ पोस्ट जस्तै हो हैन, नगर स्वास्थ्य केन्द्र हो हैन। अब पछि सरकारले अब यसलाई प्रोमोसन गरेर यसलाई स्वास्थ्य चौकी बनाओस् र दरबन्दी अहिले त शून्य अवस्थामा छ, तर दरबन्दी पनि थपोस् भन्ने अपेक्षा राखेको छु। म पस्दा भन्दा अहिले धेरै राम्रो हुँदै आइरहेको छ। अहिले पहिला धेरै दुःखहरू थियो, यतातिर बच्चाहरूलाई पनि अलिक थियो भने अहिले धेरै सहज हुँदै गएको छ। खोप पनि नजिकै आइरहेको छ। हामीलाई प्रोत्साहन पनि नगरबाट पनि गरिराख्नु भएको छ। एकै ठाउँमा मारेको थियो भने अहिले खाप्राङमै आइदिएको छ। धेरै उपस्वास्थ्य केन्द्र उपस्वास्थ्य चौकी केन्द्र भइदिएको छ। म बिमा पनि गर्दैछु। घर घरमा सबैतिर जाँदैछु। सबै साबिक 5वटै वार्ड जाँदैछु। नपरोस् 1 लाखसम्म 3500 तिरेर 1 लाखसम्म उपचार पाउनु भनेको धेरै राम्रो हो। धेरै छुट पायौँ हामीले। 70-80 हजारसम्म छुट पाइयो। धेरै राम्रो भयो भनेर खुसीको खबर पनि सुनाउँदै जानुभएको छ। यसलाई चाहिँ आफ्नो ओडामै होस्। यो हामी अब 2 नम्बर गइराख्नु परेको छ। आफ्नै ओडामै होस्। यो रिपोर्टहरू बुझाउन ओर्न सहज होस्। यस वडामा लघु जलविद्युत पनि सञ्चालनमा छ। हुन त यो जलविद्युत स्थानीय तह आउनुभन्दा अगाडि नै अवस्थित थियो, तर यसलाई अहिले समर्थन र व्यवस्थापनमा स्थानीय तह लागि परेको छ। जलविद्युतबाट अब साबिकको कटहरे 1 नम्बर, 2 नम्बर तेलुङ खाप्राङ र 4 नम्बर पारी खाप्राङमा त्यो लघु जलविद्युतबाट बिजुली उत्पादन भएर वितरण भइरहेको र यहाँ चाहिँ अब दिनानुदिन जनसङ्ख्या वृद्धि हुँदै गरेको र कृषकहरू पनि व्यावसायिक हुँदै गएको कारणले भोल्टेजको कम हुँदै गएको र यसलाई पनि केन्द्रीय प्रसारण लाइनको व्यवस्था गर्नुपर्छ, विस्तार गर्नुपर्छ भनेर यसको पनि प्रक्रिया अगाडि बढाइएको छ। घुमाउनेमा र मछेपुमा मात्रै केन्द्रीय लाइन रहेको छ र अब घुमाउने र मछेपुमा सिंगल फेज थियो। मछेपुमा अहिले डबल फेज गराइएको छ र त्यहाँ विद्युतको अलिक सहजता भएको छ र काठको पोल थियो। काठको पोललाई केही पोलहरूलाई विस्थापित गरेर फलामे पोल ल्याएर मर्मत गर्ने काम भएको छ। घुमाउनेका विभिन्न ठाउँहरूमा विद्युत नपुगेको ठाउँमा विद्युत विस्तार गर्ने। निर्वाचित प्रतिनिधि आइसकेपछि हाम्रो वडाको सेन्टर पर्ने ठाउँमा हाम्रो यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 का जनतालाई सबैलाई बाइक पर्ने ठाउँमा हाम्रो पारी खाप्राङमा वडा कार्यालयको स्थापना भएको छ र स्थापना सँगसँगै वडा कार्यालय भवन पनि निर्माण भइरहेको अवस्था छ र स्वास्थ्य कार्यालयको पनि यहाँ
उद्घाटन भएको छ र कार्यालय भवन पनि अहिले बनिरहेको अवस्था छ। त्यहाँ बजेट छुट्याएर बाटोको गुणस्तर केही गुणस्तर भएको छ र त्यसै गरेर नगरपालिका हाम्रो नगरपालिका र प्रदेशबाट सिन्धुवा निगुरेटार मुलखर्क र डाँडा गाउँसम्मको लागि नगरबाट र प्रदेशबाट बजेट छुट्याएर यहाँ बाटोको निकै राम्रो गुणस्तर भएको छ पहिलेको तुलनामा र अहिले यहाँ यो बाटोमा बस पनि ओहोरदोहोर गर्ने भइरहेछ र यहाँको जनतालाई धेरै सेवा सुविधा पुगेको छ। लगभग अब घर घरमै जस्तो बुढापाकाहरूलाई वृद्ध भत्ता वितरण गर्ने व्यवस्था पनि भएको छ, त्यो सेवा सुविधा भएको छ र त्यसै गरेर अब यो रातका कार्यक्रमहरू पनि अब बोयर जातका बोकाहरू पनि वितरण गरिएको छ र त्यस्तै गरेर अब प्रत्येक वडामा टोलमा पुग्ने गरी त्यो व्यवस्था पनि गरिएको छ र नगरपालिकाले अनुदानमा उपलब्ध गराएको छ र अब यो खेत जोत्ने बारी जोत्ने मेसिन त्यो अनुदानमा उपलब्ध गराइएको छ। अझै अब योभन्दा प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ र जननिर्वाचित प्रतिनिधिहरू चाहिँ प्रत्येक टोलमा गएर त्यहाँको विकास निर्माण गर्नुपर्ने कुन हो त्यसलाई प्राथमिकतामा राखेर गर्नुपर्ने हुन्छ। जस्तै सङ्ग्रहमा भवनहरू कटरे पनि परिरहेको छ, यहाँ पारिखापरा पनि परिरहेको छ, चित्रेमा परिरहेको छ, घुमाउने परिरहेको छ, भवन अब सरकारी भवनहरू ठुल्ठुलो परिरहेको छ। अर्का पोखरी चित्रेमा बनिएको छ अनि तल पोखरी अब धेरै राम्रो हिसाबले बनाइरहेको छ, पोखरीको पनि कम्पाउन्ड घेरेको छ अनि झरना पनि अब यहाँ लक्ष्मी झरना सुरुवात गरेको छ। अब वार्ड कार्यालय भवन अहिले पनि बनाइरहेका छौँ, मन्दिरहरू यहाँ बनाइरहेका छौँ, पर्यटलयहरू अब यो बनाइरहेका छौँ होइन। अहिले पहिलेको हिसाबले हेर्यो भने हामीले घोषणा पत्र अनुसार मात्रै घोषणा पत्रभन्दा बाहिरी कामहरू भने अब मन्दिर बनाउने पर्यटल बनाउने यी कुराहरू त हामीले घोषणा पत्रमा थिएन र त्यहाँभन्दा बढी कामहरू भइरहेछ अहिले। गाई पकेट छ यो अब एकमा अनि तल्लो भेगमा भनेको टमाटर पकेट सिप्रिङमा, अब घुमाउनेमा भनेको तरकारी पकेट त्यहाँ तल बाँडिँदैछ, अर्को टोनेलहरू बाँडिराखेका छौँ होइन। त्यहाँ भएन बाहिरी नगरभन्दा बाहिरीबाट अफिसहरूबाट चाहिँ धेरै अब कार्यहरू ल्याएर बिछाइरहेका छौँ हामीले। यति थोरै समयमा विविधताको विकास समृद्धि र रूपान्तरणका काम यस वडामा भइरहेका छन्, जसले गर्दा स्थानीय वासीहरूमा सहजता थपिएको छ। गाईहरू ल्याउने हामीले जमर्को गरिरहेका छौँ। वार्ड नम्बर 1 को वडा कार्यालय भवन निर्माण हुँदैछ, त्यसको निर्माण समितिको सचिव म आफै होला। अहिले धमाधम निर्माण कार्य भइरहेछ, त्यो अब अहिले सेटिङ काम भइरहेछ। अब लगभग हप्ता दिनभित्रमा ढलाइ काम सम्पन्न छ। अब विकासका कुराहरू अब प्रशासनिक कामहरूको लुसमा धेरै राम्रा काम भएका छन्। पहिलेको तुलनामा त अब धनगढी जिल्लाकै दोस्रो ठुलो गाविस भएकोले गर्दा आउँदै ठुलो भूगोल ठुलो क्षेत्र त्यो अलिकति गर्दै पनि अब बजेटको अभावले गर्दा आउँदै भन्न सकेको छैन। अहिले आएर पुनर्संरचनामा साबीको गाविसलाई 2टा वार्ड बनाएर अब अहिले हुँदाहुँदै अब विकास निर्माण काम त प्रत्यक्ष पहिलेको तुलनामा त धेरै भएको, धेरै बढेको, अनुदानको कार्यक्रम पनि धेरै आएको, यी बाटाघाटा बनेको त धेरै नै बढी भएको छ सर। यातायातको क्षेत्रमा त सर अब हामीले अब पहिलेदेखि अब एक त हामी अब कठिनाइ भूगोलमा छौँ। अब धेरै वर्ष अगाडिदेखि नै अब यो बाटाघाटा त खोलिए। अब त्यसो बाटाको त म पनि धेरै वर्ष सचिव नै भएर काम गरेँ। अब पहिले त थोरै पैसा अब जस्तो अब अहिले त्यसबाट पनि अब हामीले हाम्रो लक्ष्य चाहिँ के छ भने अब यसलाई यातायातको सुविधा चाहिँ यो त्यसो बाटाले चाहिँ बस कुदाउने एउटा लक्ष्य हामी 10 वर्ष पछाडि भयो नि बस कुदाउनु पर्छ भनेर लक्ष्य साथ हामीले काम गऱ्यौँ। अहिले आएर चाहिँ अब प्रदेश सरकारको नगरको पैसा अलिक बढी परेर अहिले मात्रै हामी बस कुदाउन अनि निर्माण सामग्री ल्याउनलाई ट्रकबाटै हामी यहाँ ल्याउने सफल भएका छौँ। अब यातायातको कुरामा त अब धेरै अब भने जति त कहाँ गर्न सकिन्छ। अब एक त भूगोल हाम्रो ठुलो, अब त्यसमा पनि अब खर्चिलो, अब धेरै अब सबै घरमा बाटा लानुपर्ने, अब एउटै बाटाले सबैलाई नहुने, अब त्यही पैसा बाँडचुँड गर्नुपर्ने, त्यही गरेर अनि बर्खाको समयमा स्तरोन्नति भलहरू खोलाहरूलाई व्यवस्थित बाटाहरू नभएकोले नहुँदाहुँदै अब हिउँदमाभरि चल्ने अनि फेरि बर्खा लागेपछि पूर्ण रूपमा जीर्ण हुने र फेरि मरमसमार गरेर मात्रै चल्ने स्थिति छ। यसलाई चाहिँ खानेपानीको सन्दर्भमा एक घर एक धाराको अभियान सञ्चालन भइरहेको छ। पारिखाप्राङमा लगभग अब 2-3 स्किम सञ्चालन भइसकेको छ। मच्छेपुमा पनि सञ्चालन भएको छ र घुमाउनेमा सञ्चालन हुँदैछ र कटरेमा चाहिँ अब मूलको कारणले गर्दाखेरि मुहानको कारणले गर्दाखेरि अहिले
एक घर एक धाराको कार्यक्रम सञ्चालन भइरहेको अवस्था छैन र ओखरबाट र तेलुङ खण्डमा पनि अब त्यो मुहानको कारण अथवा विविध कारणहरूले त्यो खानेपानी एक घर एक धाराको सञ्चालन भइरहेको अवस्था पनि छैन। अब ठाउँ ठाउँमा सार्वजनिक शौचालयहरूको पनि निर्माण गरेका छौँ। घरको छाना भएकालाई जस्ता पाता, घरविहीनलाई घर, भूकम्पले क्षतिग्रस्त बनाएका संरचनाको उत्थान तथा राहतले यस वडा व्यवस्थित बन्दैछ। वडाको गौरवकै योजनाको पैसाबाट हामीले 25 घरधुरीलाई जस्ता पाताको व्यवस्था गरिदिएका छौँ। नागरिक आवासबाट पनि अब 25 घरलाई पर्ने कुराकानी छ। अब यसरी महालक्ष्मी नगरपालिका भरि नै र 1 नम्बर वडाका यो साल नभए अब कोरोनाको कारणले गर्दा यो साल फेर्न सकिएन भने पनि आगामी सालसम्ममा, आउँदो साल आर्थिक वर्षसम्ममा हामीले यी वार्डमा भएका सम्पूर्ण खरको छानालाई स्थापित गरी जस्ता पाताको व्यवस्था गर्ने हामीले उद्देश्य लिएका छौँ। यस ठाउँमा सामाजिक विकृति र अपराधका घटनाहरू कमै मात्रामा देखिन्छन्, जसले गर्दा यहाँको शान्ति सुरक्षा सन्तोषजनक र व्यवस्थित देखिन्छ। यो महालक्ष्मी नगरपालिका 1 मा एउटा ज्यान केस र महालक्ष्मी नगरपालिका 2 मा एउटा आत्महत्या भनेपछि दुईटा घटनाहरू भएको छ। अन्य त्यस्तो जघन्य अपराधहरू कुनै भएको छैन। शान्ति सुरक्षाको स्थिति सामान्य छ। मेरो जनशक्ति भनेको म 1 जना अक्षय भयो, 1 जना हल्ला साहब, 5 जना भाइहरू गरेर जम्मा हामी 7 जना छौँ। कुनै पनि घटनाहरू भयो भने कहीँबाट सूचना आएपछि तुरन्त त्यो घटना भएको एरिया कहाँ हो त्यसलाई गरेर तुरन्त गइन्छ। त्यहाँ भएको घटना गतिविधि बुझिन्छ। त्यसलाई गर्नुपर्ने हामीले गर्न सक्ने यहाँबाट गरिन्छ। यदि गर्न नसक्ने कुनै पनि त्यस्तो घटनाहरू अलि सामान्य प्रकृतिको मिलाइन्छ, अलिक जघन्य प्रकृतिको लागि हामी जिल्ला फरवर्ड गर्ने गरेछ। यहाँको राजनीतिक दलहरूले पनि हामीलाई प्रहरीलाई सहयोग गर्नुभएको छ। यातायातमा चाहिने मर्मतदेखि लिएर इन्धनको व्यवस्था गर्नुभएको छ। समग्र राजनीति उसबाट पनि हामीलाई सहयोगी छ। वार्ड नम्बर 1 बाट पनि हामीले त्यस इन्धनको व्यवस्था गर्नुभएको छ, 2 बाट पनि गर्नुभएको छ भने समग्र त्यसमा हामीलाई सहयोग गर्नुभएको छ। राम्रो छ। हामीले सकेसम्म आफ्नो उसबाट भ्याएसम्म महालक्ष्मी 1 र 2 मा सक्दो प्रयास गरिरहेका छौँ। यस वडाले पारदर्शी र सुशासनलाई मूल मन्त्र मानेर वडावासीहरूको सुविधा अनुसार दिन र रात नभनी ओहोरात्र सेवा प्रवाह गरिरहेको छ, जसले काम छिटो र छरितो भएको छ। वडाका यी कामहरूले गाउँमै सरकार आएको अनुभूति मिलेको छ। मेरो सुरु स्थायी नियुक्ति चाहिँ 74 चैत्र 16 गते दोलखा जिल्लाको जिरी राकोलाकमा भएको थियो। म चाहिँ कर्मचारी समायोजनको माध्यम मार्फत 2075 भाद्र 25 गतेदेखि महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 को वडा सचिवको रूपमा कार्य गर्दै आइरहेको छु। 1 मा चाहिँ अब छिटो छरितो ढङ्गबाट सेवा प्रवाह गर्ने काम हामीले गरिरहेका छौँ जस्तो लाग्छ र सामाजिक सुरक्षाको कामलाई पनि हामीले साबिक मार्केटर गाविस हुँदादेखिकै अब टोलटोलमा गएर सामाजिक सुरक्षा वितरण गर्ने कार्यक्रमलाई हामीले थाती राख्दै हामीले अलि स्थानीय तह भई हुँदाखेरि पनि त्यसलाई चाहिँ अब टोलटोलमा गएर कटरे घुमाउने, मच्छेपु लगायतका ठाउँहरूमा गएर सामाजिक सुरक्षाहरू टोलटोलमा गएर वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। समय प्रविधिलाई आत्मसात गर्दै अगाडि बढ्ने क्रममा महालक्ष्मी नगरपालिकाले लिएको नीतिलाई हामीले वडाले पनि अंगीकार गरेर 77 साल यो कार्तिक 2 गतेदेखि चाहिँ हामीले व्यक्तिगत घटना दर्तालाई पनि अनलाइन सिस्टम मार्फत व्यक्तिगत घटना दर्ताहरू गरेका छौँ र सामाजिक सुरक्षालाई पनि पहिला हामीले नगरपालिकामा लगेर र बुवा वा आमाहरूको डाटालाई चाहिँ हामीले नगरपालिका लगेर इन्ट्री गर्नु पर्थ्यो भने अहिले त्यो कार्यलाई पनि हामीले यही वडा मार्फतै त्यो गरिरहेका छौँ र उहाँहरूलाई हामीले नगरपालिकासम्म पुग्ने कष्टलाई हामीले अलिक कम गरेका छौँ। साबिक मार्केटर गाविस हुँदाकै बखतको ढड्डाहरू जस्तो यो व्यक्तिगत घटना
ढड्डाहरूलाई चाहिँ अलि डिजिटलाइजेसन हुने कार्य भर्खरै मात्र महालक्ष्मी नगरपालिकामा सञ्चालन हुँदैछ। अलि पछिल्लो समय वडा नम्बर 7 को सकेर हाम्रो वडा नम्बर 1 को कार्य यही 2077 साल पुस 7 गतेदेखि हाम्रो वडा नम्बर 1 साबिक मारिकटारी गाविसको 50 सालदेखिको हाम्रो व्यक्तिगत घटना दर्ता छ जुन त्यसको कार्य अगाडि बढाइराखेको छ। भर्खरै मात्र महालक्ष्मी नगरपालिकामा अनलाइनबाटै यो योजनाहरू सम्झौता गर्ने र अनलाइनबाटै यो योजनाको टिप्पणीहरू उठाउने कार्य जुन अगाडि बढिरहेको छ त्यसको कार्य पनि अब तत्कालै सबै वडाहरूमा नेटको राम्रो प्रबन्ध हुनासाथ त्यसको कार्य अगाडि बढ्नेछ र त्यो कार्यमा पनि हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने लागेको छ। र समग्रमा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 वडावासीहरू म पनि यही महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 को स्थायी कर्मचारी भएको नाताले पनि अब सके समेत बिहान दिउँसो बेलुका नभनिकन हामी वडाको टिम लागि परेका छौँ। सेवाग्राहीहरूलाई एकदम छिटो छरितो र पारदर्शी ढङ्गले एकदम सुशासनका साथ पारदर्शिताका साथ यहाँ सेवा वितरण गरिरहेका छौँ। यस महालक्ष्मी नगरपालिका पारिखाप्रा 1 मा कामहरू योजनाहरू छ। अहिलेसम्म 9-10 एस्टिमेटहरू पनि भइसकेको छ। त्यसको कामहरू राम्रै ढङ्गले अगाडि बढिरहेको छ। राम्रै भन्नुपर्छ होइन। अब यहाँका गतिविधिहरूलाई समेटेर उहाँले के योजनाहरू कस्तो रूपमा काम भइरहेको छ त्यसको गतिविधिहरू योजनाहरू समग्रमा हेर्नुहुने यताउति इस्टिमेट खासै अहिले त सुरुमा स्टार्टिङ पोइन्ट हो। खासै अब त्यति काम पनि चलेको छैन। त्यही 2-3 दिनमा एउटा दुईटा आइरहेको हुन्छ, कहिले दुईटा आइरहेको हुन्छ। अहिले खासै चाहिँ त्यति आएको छैन इस्टिमेटहरू पनि। कामहरू त भइरहेको हुन्छ अलिअलि होइन। सुरुमा स्टार्टिङमा अब भर्खर म पनि नयाँ भएको कारणले गर्दाखेरि कामहरू त्यति खासै चाहिँ भएको छैन, तर आएको कामहरू चाहिँ गरेर पठाएकै छ। प्रतिनिधिहरू आइसकेपछि राज्य पुनः संरचना भइसकेपछि अब हाम्रो गाउँमा चाहिँ एउटा विकासको आधार तयार हुन्छ। अब विकास का कामहरू सुरुवात हुन्छन् भन्ने एउटा जनताको आशा आकाङ्क्षा थियो र त्यो आशा आकाङ्क्षा पुरा गर्नका निमित्त जनप्रतिनिधिहरूलाई उहाँहरूले निर्वाचित गरेर चाहिँ स्थानीय तहमा होइन वडामा नगरपालिकामा निर्वाचित गरेर पठाउनु भएको थियो। त्यो आशा आकाङ्क्षा पुरा गर्ने अब अहिले हामी लगभग 4 वर्ष पुरा गरिसकेका छौँ। अब त्यसमा महालक्ष्मी नगरपालिकामा हामीले जनप्रतिनिधि भइकन विकासका निर्माणका कार्यहरूमा हिजो कस्तो थियो, आज के कति परिवर्तन आयो, सामाजिक क्षेत्रमा शैक्षिक क्षेत्रमा हामीले के कति परिवर्तन गर्न सक्यौँ, खानेपानी स्वास्थ्य लगायतका दैनिक जनताको आवश्यकताका कुराहरू कति पुरा हुन सके, कति पुरा हुने चरणमा छन्, कति पुरा हुन बाँकी नै छन्। जुन हामीले सोचेर जस्तो विकास निर्माणमा तीव्र गतिले अगाडि बढ्न सकिन्छ भन्ने थियो त्यस्तो हुन नसके पनि केही विकास निर्माणका कामहरू महालक्ष्मी नगरपालिकामा भएका छन्। अहिले हामीले बाटाघाटामा पनि महालक्ष्मी नगरपालिकाले पहिलो प्राथमिकतामा राखेर पहिले हाम्रा कुनै पनि वडाहरू जोड्ने, कुनै टोलहरू जोड्ने बाटाहरू स्तर उन्नति भइसकेका थिएनन्। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरू आइसकेपछि अहिले सहज रूपमा हिउँदमा हाम्रा सबै वडाहरूमा बाटोको एउटा रेखा कोरिसकेको छ र सबै वडाहरूमा बाटोको सञ्जाल जोडिसकेको छ र अहिले गाउँ गाउँमा बसहरू टेम्पोहरू कुद्न थालेका छन्, ट्र्याक्टरहरू कुद्न थालेका छन्। आय आर्जनमा कति विकास भयो, जनताहरूको आम्दानीमा हिजोको र आजकोमा कति फरक भयो, उहाँहरूको आर्थिक उन्नति भयो भएन भन्ने लेखाजोखा गर्न अब हामीले पनि हेर्नुपर्ने हुन्छ होइन। जनताको अब विकास निर्माण गरियो, बाटो खन्यो, त्यसमा जनताहरूले कतिको लाभ लिन सक्नुभयो, विद्यालय भवनहरू बने, स्वास्थ्य कार्यालयहरू बने, हामीलाई प्रत्यक्ष सेवा दिने जनतालाई सेवा दिने वडा कार्यालयहरू पनि छैन अहिलेसम्म। हाम्रो भर्खर मात्रै बन्ने तयारीमा छ। अब हामी केही महिना पछाडि आफ्नै वडा कार्यालय भवनमा आफ्नो कार्यालय सारेर जनताहरूलाई सेवा दिने कुरामा छौँ। हामी स्वास्थ्य कार्यालय बनाएर त्यहाँ वडा स्तरको स्वास्थ्य सेवा, त्यहाँ जन्ने प्राथमिक उपचार त्यहाँका जनतालाई दिनका निमित्त वडा स्वास्थ्य भवन निर्माण भइसकेको छ र विद्यालय भवनहरू प्राय हाम्रा वडाका मावि विद्यालयहरू सबैमा एक एकवटा दुईवटा हामीले पक्का भवनहरू निर्माण गरेका छौँ। शैक्षिक क्षेत्रलाई अझ प्रभावकारी ढङ्गले गुणस्तरमा र यो प्राविधिक भनौँ यो जीविका जागरण मार्फत चाहिँ शिक्षालाई चाहिँ रोजगारमूलक तरिकाले चाहिँ लान अहिले पनि सकिएको छैन र विशेष गरी हाम्रो क्षेत्र भनेको कृषि र मा आधारित वडा पनि हो र किसानहरू चाहिँ
को आय आर्जनको बाटो भनेको हाम्रो तरकारी र दूध उत्पादन हो। यो क्षेत्रमा लागू पर्नुहुने किसानहरूलाई केही नगरपालिकाको तर्फबाट, प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट अनुदानका कार्यक्रमहरू पनि आएका छन्। पर्दैछ कृषि जोनबाट हामीले पकड क्षेत्र निर्धारण गरेर माथिल्लो बेडमा कृषिका उत्पादनका कार्यक्रमहरू पनि परेका छन् र पर्यटकीय हिसाबले पनि महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 मा भ्यू टावर बन्ने, पोखरीहरू बन्ने, मन्दिरहरू निर्माण हुने र झरनाहरूलाई हाम्रो व्यवस्थित गरेर त्यहाँ भएका प्राकृतिक चीजहरूलाई चाहिँ व्यवस्थित गरेर आन्तरिक तथा बाह्य पर्यटनहरू भित्राउने काम पनि सुरुवाती भइसकेको छ। हिजो हामीले आजभन्दा 4-5 वर्ष अगाडि पनि हामीले किसानले उत्पादन गरेको चीजहरूलाई डोकोमा बोकेर हामीले बसन्तपुर सिद्धसम्म लानुपर्ने स्थिति थियो भने आज हाम्रा गाउँघरमा सानातिना गाडीहरू, टेम्पोहरू, साना त्यो पिकअपहरू बोक्ने तरकारी गाडीहरू आफ्नो घरबाट आज तरकारी, दूध हाम्रा किसानहरूले टाढा बोकेर लानु पर्दैन। र यसलाई अझै पनि व्यवस्थित गर्न हामीले अझै गर्नुपर्ने कामहरू धेरै छन्। अझै बाटाको स्तर उन्नति गर्न हामीलाई निकै अझै समय लाग्छ। अब अहिले हाम्रा ट्र्याक ओपन भएर सामान्य गाडीहरू मात्रै चल्ने अवस्था भएको छ भने यस्ता स्तर उन्नति गरेर आगामी दिनहरूमा हामीले मेन हाइवे जुन बस चलिरहेका बाटाहरू छन् यी बाटाहरूलाई कालोपत्रे गर्नेसम्म, यिनीहरूलाई अरू बाटाहरूलाई टोल स्तरका बाटाहरूलाई ग्राभेल गर्नेसम्म हामीले योजना बनाइरहेका छौँ। सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग पनि हामीले अनुदानका कार्यक्रम मागेर बाटाघाटालाई निर्माण गर्नुपर्छ भनेर हामीले बिग्रिन आँटेको कामलाई पनि सहज बनाएर, सफल बनाएर हैन त्यसलाई चाहिँ राम्रो बनाउने जिम्मेवारी ठाउँमा चाहिँ हामी मार्फत अथवा जोबाट त्यो काम बिग्रिन लागिरहेछ ऊ मार्फत त्यस्ता कामहरूको सजेसन हामीले बेलामा पुर्यायौँ भने त्यो कामहरू बिग्रिनबाट रोक्न पनि सकिन्छ। महालक्ष्मी नगरपालिका समृद्ध र नगरवासीहरू सुखी रहेको, खुसी रहेको हेर्न चाहने हाम्रो एउटा इच्छा हो हैन, एउटा चाहना हो। यो चाहना पूरा गर्नको लागि सबैलाई चाहिँ एकमुष्टमा रूपमा सबैलाई आह्वान गर्दै नगरपालिकाको विकास निर्माणदेखि हर क्षेत्रको निर्माणका निमित्त हामी एकताबद्ध भएर लाग्नुपर्छ। अहिले नगरपालिकाले महिलाहरूका क्षेत्रमा पनि महिलाहरूलाई छुट्टै महिलाहरूले मात्रै सञ्चालन गर्ने गरी, महिलाहरूले मात्रै चलाउने गरी जीविको जागरण कार्य मार्फत हामीले लगभग 2700 महिलाहरूलाई जोडेका छौँ। मातृ पोषण कार्यक्रम, बाल शिशु पोषण कार्यक्रम भनेर कार्यक्रम पनि ल्याएका छौँ। त्यो कार्यक्रमहरू मार्फत हामीले नगरपालिकाको एउटा समृद्ध र खुसी नगरवासीहरूलाई हेर्न चाहेका छौँ। त्यो पुरा गर्नका निमित्त आगामी दिनहरूमा हामी सबै एकताबद्ध भएर लाग्यो भने पक्कै पनि सफल हुन्छ। र 1 नम्बर वार्ड हाम्रो चाहिँ के भने प्राकृतिक हिसाबमा पनि एकदमै सौन्दर्य सामेल हुन्छ र आत्मनिर्भर वार्ड बन्दै हुन्छ। सोही अनुसार हामीले पनि नगरपालिकाको तर्फबाट कृषिमा केही जोड दिनुपर्छ भन्ने हिसाबले त्यो 1 नम्बर वार्डमा एसओटीबाट हामीले गाई पकड क्षेत्र भन्ने कार्यक्रमै राखेर गाई पकड क्षेत्रको कार्यक्रम 1 नम्बरमा पारेर राखेका छौँ। माथि घुमाउने एरियामा मात्रै हामीले 200 भन्दा माथि प्यानलहरू चाहिँ के भने वितरण गरेका छौँ। त्यहाँका विद्यालयहरूमा भवन निर्माणहरू गरेका छौँ। यता पर्यटनको हिसाबले हेर्ने हो भने हामीले चित्रे बजार, खास गरेर त्यहाँको काली पोखरी, आसपासको क्षेत्र पटेक डाँडा हामीले चाहिँ के भने एउटा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाएको थियौँ। हामीले चुनावमै पनि एउटा घुमाउने पोखरीको कन्सेप्ट अगाडि बढाएको थियौँ। सोही अनुसार चाहिँ के भने त्यहाँ घुमाउने पोखरी पनि निर्माण भइसकेको छ। ती हाम्रो चाहिँ के भने लक्ष्मी झरना पनि 1 नम्बरमै पर्छ। लक्ष्मी झरना जानेसम्मको बाटो हामी चाहिँ के भने स्तर उन्नति गरिरहेका छौँ। हाम्रो मूल बाटो एउटा चित्रे र बसन्तपुरको बिचबाट दारेगौडा हुँदै हाम्रो मारेक हुँदै एउटा लेगुवा तल चाहिँ के भने लेगुवा खोलाको दोबानसम्म हामीले एउटा बाटो चाहिँ ग्राभेल गरिसकेका छौँ। त्यही बाटो सँगसँगै फेरि यहाँ हाम्रो लेगुवा लक्ष्मीको दोबानबाट नगरपालिका केन्द्र जितपुर बजारसम्म आउने बाटो त्यसैलाई जोडेर हामीले चाहिँ के भने ग्राभेल गरेका छौँ। यता जितपुर हुँदै कटरे हुँदै चान्वासम्म निक्लिने बाटो अहिले चाहिँ के भने धर्मदेवी मन्दिरसम्म हामीले ग्राभेल सम्पन्न गरिसकेका छौँ। एक तो पनि धेरै 1 नम्बरमै पर्छ। अर्को माथि आलेबाट चाहिँ माथि हाम्रो 3 नम्बरसम्म जाने बाटो आले निगुरेटार मूलखर्क डाँडागाउँ भन्छौँ, त्यो पनि 1 नम्बर हुँदै जान्छ। त्यसको पनि हामीले स्तर उन्नति गरिरहेका छौँ। गाउँमा पस्ने साना बाटाहरू, बस्तीहरूसम्म जाने बाटाहरू निर्माण गरेका छौँ। चित्रेबाट सिधै हाम्रो चाहिँ तल कटरेतिर झर्दै यता मचेपुरतिर जाने बाटाहरू पनि चाहिँ के निर्माण गरेका छौँ। ती हाइवेकै रूपमा बिस्तारै विकास गर्दै लाने हाम्रो लक्ष्य छ भने गाउँ बस्तीहरूमा कम्तीमा एम्बुलेन्स चल्न सक्ने र चाहिँ के भने उत्पादन गरेका
कृषि उत्पादनहरू चाहिँ के भने बजारसम्म पुर्याउन सक्ने अरू थुप्रै बाटाहरू हामीले निर्माण गरेका छौँ। अब च्याप कटर पनि एकचोटि नगरपालिकाबाट वितरण गर्ने च्याप कटर लगभग चाहिँ के भने 50-60 वटा च्याप कटर हामी 1 नम्बर वार्डलाई नै वितरण गर्दैछौँ। 60भन्दा माथि घरको चाहिँ के भने यो सुरक्षित नागरिक आवास अन्तर्गत नगरपालिकाको छुट्टै हाम्रो कार्यक्रम छ र केही हामीलाई केन्द्र सरकारले पनि सपोर्ट गरेछ। त्यहाँबाट हामी यसै वर्ष हामी 60भन्दा माथि घरहरूको चाहिँ के भने छानो फेर्ने काम गरिरहेका छौँ। अब त्यहाँ गाई पालकहरू थुप्रै हुनुभएको हुनाले त्यहाँ खास गरेर दुध ढुवानी गर्ने साधनहरू पनि हामीले ती ट्याङ्कहरू पनि वितरण गरेका छौँ। त्यहाँको चाहिँ के भने दुध सङ्कलन केन्द्रहरू निर्माण गर्नेदेखि लिएर त्यहाँ आवश्यक पर्ने अरू चाहिँ के भने मेटेरियल्सहरूको पनि व्यवस्थापन गरेका छौँ र मान्छेहरू पनि त्यहाँका नागरिकहरू पनि एकदम जागरिलो हुनुहुन्छ र सोही अनुसारले उहाँहरूलाई हामीले नगरपालिका तर्फबाट कहाँ के सपोर्ट गर्नुपर्छ हामी खोजी पनि गरेका छौँ र कृषि पर्यटनको चाहिँ के भने विषयमा हामीले 1 नम्बरलाई हेरेका छौँ र त्यो हिसाबले पनि चाहिँ के भने हामी अगाडि बढाउँदैछौँ। होइन अब 1 नम्बरको विकासका लागि हामी जसरी लागेका छौँ त्यहाँका जनप्रतिनिधिहरू जसरी लाग्नु भएको छ त्यहाँका सबै नागरिकहरू पनि सोही अनुसारले चाहिँ के भने लागिदिनु भयो भने अझै छिटो हामी त्यसलाई चाहिँ के भने विकास गरेर लिएर जान्छौँ र एउटा पर्यटनको हिसाबले कृषि पर्यटन र अर्को चाहिँ के भने हाम्रो पर्यटनको हिसाबले त्यहाँ हामी चाहिँ के भने महत्त्वपूर्ण क्षेत्र बनाउने गरी लागिरहेका छौँ र सँगसँगै अहिले हामी त्यहाँ एउटा पेन टावर र बुढा नीलकण्ठको मन्दिर बनाउने गरी हाम्रो योजना स्वीकृत भइसकेको छ। त्यो पनि हामी चाहिँ के भने अगाडि बढाउँदैछौँ। अब होमस्टेमा जाने हामी चाहिँ के भने उज्यालो नगर अन्तर्गत त्यहाँ चित्रे बजारलाई यो चाहिँ के भने सडक बत्तीहरूको व्यवस्थापन गर्ने घुमाउनेलाई सडक बत्तीहरूको व्यवस्थापन गर्ने र यसै वर्षबाट चित्रेमा हामीले चाहिँ के भने सिसी क्यामेराको पनि व्यवस्थापन गर्ने गरी समग्रमा कृषि उद्योग र दिगो विकासमा वडाको उच्च सम्भावना, जनप्रतिनिधिहरूको दृढ इच्छा शक्ति र नागरिकहरूको सक्रियतालाई निहाल्दा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 को समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ, जसमा सहयोगी निकाय, स्थानीय, प्रदेश, सङ्घीय सरकारको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। समृद्ध वडा निर्माणमा संकल्प गरिरहेको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 को अभियान छिट्टै निष्कर्षमा पुग्नेछ। प्रतिनिधिविहीनको अवस्था रहँदाखेरि जनताहरूले अब धेरै नै दुःख पाएको जस्तो थियो। अब विकास निर्माणका कामहरू धेरै भइ नरहेको अवस्था थियो र हाल आएर चाहिँ अब तपाईँको जनप्रतिनिधि भइसकेपछि जनताहरूको मनोभावनालाई बुझेर अब बाटोघाटोहरू बनाउने, मठ मन्दिरहरू बनाउने, पुलपुलेसा बनाउने, कृषि विकास गर्ने, अब पशु व्यावसायिक पशुपालन गर्ने हरेक कुराहरू चाहिँ अब के अरे जनप्रतिनिधि र अब उपभोक्ताहरू, वडावासीहरू, उपभोक्ताहरू चाहिँ यसरी समन्वय भएर काम गरिराख्दाखेरि जनताहरूलाई, उपभोक्ताहरूलाई धेरै नै सहज भएको महसुस मैले गरेको छु। यो चाहिँ अब मलाई मात्रै यो चाहिँ अब सहज भएको महसुस गरेर हुँदैन, जनताहरूले, उपभोक्ताहरूले कति किसिमको सहज भएको कुरा बुझेका छन्। मलाई लाग्छ मेरो तर्फबाट चाहिँ अत्यन्तै सहज भएको कुरा लाग्छ मलाई।